नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 73 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुन्छ। नेपाली टिभी युकेको बिहानको 5 बजी पनि यस कार्यक्रममा हेर्न सक्नुहुन्छ। कार्यक्रममा 3 सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको फेभरेट टिप्स अफ दि डे जाने म छोडेर जानेछौँ। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerraj गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। युट्युब लगइन गर्न चाहनुहुन्छ भने एस्ट्रोराज च्यानललाई यहाँहरूले सर्च चाहिँ नै पक्कै पनि गर्न सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 98 5 1 2 3 4 5 4 9 98 0 88 72 114 फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। यो नम्बरहरू कार्यालयको नम्बर हो, यो नम्बरहरू टेलिभिजनको नम्बर होइन। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्ते, कहाँबाट को बोल्नु भएको? ललितपुरबाट रन्जु शर्माजी। आज कसको बारेमा? यहाँको जन्म साल महिना गते भन्नु होला। 2045 साल 9:27 बिहानको पौने 5 बजे विराटनगर। राशि मकर राशि आउँछ। जिज्ञासा के होला? सम्पूर्ण कुरा बुझ्न चाहनु भएको छैन त? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। ललितपुरबाट हुनुहुन्थ्यो। आज केही कुरा, केही चिज चाहिँ टिप्स अफ दि डेमा मैले राखेको छु। यो फलगणना गर्नुभन्दा पहिले आजको टिप्स अफ दि डे चाहिँ पक्कै पनि नछोड्नुहोला। गुरुदेवको काम नै हो प्रिडिक्सन गर्ने, गुरुदेवको काम नै हो पास्टमा जुन भएका नराम्रा कुराहरू यी चिजलाई कसरी आउने फ्युचरमा सुधार्दै लिएर जाने र अहिलेको प्रेजेन्ट, यो सबभन्दा महत्त्वपूर्ण विषय हो प्रेजेन्ट। यस प्रेजेन्टमा हामी तपाईँ सबै बाँचेको छु, चाहे त्यो जो व्यक्ति किन नहोस्। यो प्रेजेन्टलाई कसरी राम्रो बनाउने? एस्ट्रोलोजी साइन्स, यो विज्ञान ठुलो छ, मान्नुहोस् नमान्नुहोस्, धेरै नै ठुलो विज्ञान छ यो। त्यस कारणले एस्ट्रोलोजीको मर्म के हो, कसरी ज्योतिष शास्त्रले हाम्रो प्रत्येक जीवनलाई, प्रत्येक मिनेटलाई यसले राम्रो बनाउन, राम्रो बनाएर लिएर जानको लागि अग्रसर कसरी पार्ने? पाँचवटा औँठी यता, पाँचवटा औँठी यता, 100 लकेट, 200 पूजा गरेर सबै ठिक हुने भएको भए त कुरै अर्को हुन्थ्यो। तर हामीले के बिर्सन हुँदैन भने, अहिले प्रत्येक व्यक्तिको मोबाइल स्मार्टफोनमा भोलिको टेम्परेचर के हुन्छ, भोलिको वेदर के हुन्छ, कस्तो हुन्छ, फोरकास्ट गरिहाल्छ। मान्नुहोस् यहाँ कर्मचारी, काम गर्ने व्यक्ति या साधारण कोही पनि व्यक्ति, भोलि पानी पर्छ भन्ने हामीलाई थाहा छ भने यसको सुरक्षाको लागि के हामीले छाताको व्यवस्था पनि नगर्ने त? गरिएन भने के हुन्छ भने भिज्ने चान्स, र भिजे भने के हुन्छ, रुज्ने चान्स भयो भने के हुन्छ भने बिरामी पर्ने चान्सेस बलियो भएर जान्छ। प्रकृतिसँग जुध्नु भएन, प्रकृतिको विपरीत काम गर्नु भएन, यही चित्त ज्योतिष शास्त्रले सिकाउँछ, हाम्रो पञ्चतत्त्वले हामीलाई यही सिकाउँछ। त्यस कारणले हामी हाम्रो जीवनलाई प्रत्येक दिन यी ज्योतिष शास्त्र, यी ग्रहहरूको नेचरलाई बुझेर जानेर यसलाई कन्ट्रोलमा कसरी लिएर जाने? बिहानको एक समय दिनुहोस्,
फिनिस्ड. दिनभरि यसमा लाग्नु पर्ने जरुरी छैन. यो कोसिस पनि होइन कि यसमा लागि नै हाल्नुहोस् भन्ने कोसिस पनि होइन. तर प्रत्येक दिनलाई हामीले पोजिटिभ, किनभने बिहानदेखि बेलुकासम्म ग्रह भनेको मान्छे नै हो, अरू भिन्न ग्रह भन्ने हुँदैन. हामीले के बोलिरहेछु, हाम्रो एडिक्वेट म्यानर के छ, कसरी खान्छु, कसरी हिँड्छु, कसरी बोल्छु, के भन्छु, कसरी सुन्छु, के रियाक्सन गर्छु, यी चिजलाई कन्ट्रोल गर्नु नै एस्ट्रोलोजी त हो नि. ब्यालेन्स एस्ट्रोलोजी नै एस्ट्रोलोजी त हो नि. त्यो पनि मैले कार्यक्रममा निरन्तर यो विश्वमा नै पहिलोचोटि नै मैले धेरैचोटि भनिसकेँ, नेचुरल एस्ट्रो सेल्फ हिलिङ, नेचुरल एस्ट्रो सेल्फ हिलिङ. प्रकृतिको हिसाबले नै हामीले एस्ट्रोलोजीको यो हिलिङ चाहिँ नि हामी आफैले गर्न सक्छौँ, कहीँ केही गर्नुपर्ने जरुरी छैन. त्यस कारणले अब यो घटना घट्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, यो पुरुषोत्तम महिनामा यो हुन्छ, त्यो हुन्छ, यस्तो लड्ला, उस्तो होला, यो होला भन्ने कि यसको उपायतिर जाने, प्रिकसनतिर जाने. हुने घटना त भइहाल्छ, यसलाई कसरी कन्ट्रोल गर्ने यो एस्ट्रोलोजरले भन्नुपर्ने जरुरी छैन, पक्कै पनि हुन्छ. यही कुरा आज म टिप्स दिनेमा चाहिँ लिएर आउँदैछु. कहीँ पनि च्यानल चाहिँ नचेन्ज गर्नुहोला. राशि मकर राशि, राशि स्वामी शनि नक्षत्र, श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नामचर खो गण देवगण, सोमबारको जन्म वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट गएर विराजमान भएको छन् पञ्चम भावमा. यो फलित ज्योतिष हो, कुणले पढ्नु भनेकै फलित ज्योतिष हो. यसको एक्सपर्टिजहरूले यसको बारेमा बुझ्ने गर्छन्। पञ्चम स्थानमा बसेको ग्रह स्वग्रही विराजमान छन्, मित्रग्रही विराजमान छन्। यस्ता व्यक्तिले जीवनमा टेक्निकल सब्जेक्टलाई लिएर अगाडि बढाइ भने आउने दिन समय तपाईँको लागि राम्रो भएर जाने योग छ भने देखेको छ. 45 सालको जन्म हो, अब यो सब्जेक्टभन्दा पनि पारिवारिक जीवनलाई तपाईँको कसरी अगाडि बढाएर जाने यो कुरा विषय हो. त्यस कारणले गर्दाखेरि सप्तम भावको मालिक शुक्र आफ्नो स्थानबाट आठौँ स्थानमा छ, तर त्यस स्थानमा भावभन्दा भावै ठुलो हुन्छ. त्यस स्थानमा बसेको बृहस्पतिले जीवनमा तपाईँलाई काठको काम, स्टेसनरीको काम, कृषिको काम, यो कामहरूमा अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ. हामी जे चिज छौँ त्यही चिजमा अगाडि किन नबढ्ने, ब्लुम भएर यार प्लान्टेड किन नहुने, जुन चिजमा हामी अगाडि छौँ त्यसमै नम्बर वान किन नदेखाउने. नेपाल कृषि प्रधान देश, कृषि नै कृषि भएको देश, धेरै चिज कृषिले उक्टेको छ. तर अहिलेको यो जग्गा जमिनले गर्दाखेरि धेरै कृषिहरू अलिकति बिग्री पनि रहेको छ. जुन चिज हामीमा छ त्यही चिजलाई अब हामीले समातेर लगाउनु पर्छ. जुन चिज छैन त्यसमा लगाउने हो भने शताब्दी बित्छ. जुन चिजमा हामी अगाडि छौँ त्यही चिजलाई किन नबढाउने. टुरिज्ममा हामी अगाडि छौँ, टुरिज्ममा हामी अगाडि छौँ, अगाडि बढेरै छार्ने चाहे जे भइजाओस्. त्यस कारणले तपाईँको कुण्डलीले कृषितिर अगाडि बढ्नुभयो भने अर्ग्यानिक फार्मिङतिर जानुहोस्, कुनै पनि क्षेत्रतिर तपाईँको कृषिको क्षेत्रतिर अगाडि बढ्न सक्नुहुन्छ. बृहस्पतिले यस्तै किसिमको सङ्केत दिन्छ. केन्द्रमा बसेको बृहस्पति झन् कारक हुन्छ, राम्रो हुन्छ. बिहिबार यसलाई अरू यसको नकारात्मक रेला हटाएर राम्रो रेला अगाडि बढाउने हो भने बिहिबारको दिन शुद्ध बोध गरेर बृहस्पतिको बीज मन्त्र, तान्त्रिक मन्त्र जप पाठ गरे पनि हुन्छ. गरेर हेरौँ न, कहाँ भइहाल्छ भनेर हुँदैन, गर्नुपर्छ अनि बल्ल यसको रियाक्सन थाहा हुन्छ. यसको सिम्पल लजिक के छ भने तपाईँ एउटा मान्छेलाई राख्नुहोस्, श्रीमान हुन्छ भने श्रीमती, श्रीमती हुन्छ भने श्रीमान, बोयफ्रेन्ड छ भने गर्लफ्रेन्ड, गर्लफ्रेन्ड छ भने बोयफ्रेन्ड, कसैलाई पनि राख्नुहोस्, तपाईँले एउटा शब्द बोल्नुहोस् उसलाई, आई लभ यु भन्नुहोस्, उनको रियाक्सन हेर्नुहोस्, आहा, त्यति नै बेला त्यही सेकेन्डमा, विदिन अ सेकेन्डमा, त्यही मिनी माइक्रो सेकेन्डमा आई हेट यु भनिदिनुहोस्, उनको रियाक्सन हेर्नुहोस्. यहाँको एउटा शब्दले व्यक्तिको नेचरमा चेन्ज आउँछ भने यहाँले मन्त्र जप पाठ गरेको चिजले चेन्ज नआउने भन्ने त कुरै छैन. गरेर त हेरौँ, यसको समय हुन्छ, यसको च्यान्टिङ गर्ने तरिका हुन्छ, 108 चोटि गर्नुपर्छ. 108 चोटिको धेरै इक्जाम्पल्स मैले दिइसकेँ कार्यक्रममा, अद्भुत छ 108. त्यस कारणले गर्दाखेरि यो काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ. राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्. यहाँको दशा, यहाँको जीवनमा अहिले चलिरहेको छ महादशा, यहाँको जीवनमा चलिरहेको छ अहिले बृहस्पतिको महादशा र योगिनी दशामा यहाँलाई चलिरहेको छन् अहिले सङ्कटा. बृहस्पति र सङ्कटा दशागत रूपले गुरु चाण्डाल योग नै परेको छ. भने जस्तो छैन लाइफ, भने जस्तो लाइफ भइदिएको भए कुरै अर्को हुन्थ्यो. हामी किन त्यो उदासीपन, त्यो भएन भने ती फेलियर भयो भने उदासीपन ल्याइहाल्ने, टेन्सन लिइहाल्ने, तनाव लिइहाल्ने, यस्तो किन? यो त नेचर हो, मानवको यो नेचर हुन्छ, मानवको यो गुण हुन्छ. हामी तपाईँमा होइन, विश्वमा जति मान्छे छ सबैलाई यो हुन्छ.
यही चीज बाट त ब्यालेन्स रूपमा लिएर जानलाई त एस्ट्रोलोजी ब्यालेन्स भन्छ. ब्यालेन्स एस्ट्रोलोजी भनेको यही त हो नि. यही चिजलाई हामीले निरन्तर रूपले जीवनमा अगाडि बढाउनु पर्छ र कन्ट्रोल पनि गर्नुपर्छ. राहु र केतुको बीज मन्त्र प्रत्येक दिन बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र च्यान्ट गर्नुहोस्. जीवनको अनन्त कालसम्म यो काम गरेर जानुहोस्. बृहस्पतिको यो समयमा हेर्ने बस्ने कुर्ने सुन्ने कुरै छैन. सिधा कृषितिरको कार्यक्रममा लागिहाल्नुहोस्. यस्ता चिजहरू हाम्रो सरकारले पनि कृषिजन्य चिजहरूमा क्लासेसहरू लिइराख्नु भएको छ. ठाउँ ठाउँमा उहाँहरूले बताइराख्नु भएको छ. ठाउँ ठाउँमा स्टलहरू खोलिराख्नु भएको छ. त्यतातिर जानु पर्यो. देश अगाडि बढ्दैछ. अब कसैले रोकेर रुक्नेवाला छैन. किनभने यति धेरै कुरा देशको लागि सबै पहिले चिन्ता लिन्थेन. अब देशको लागि प्रत्येक व्यक्तिले चिन्ता लिन सुरु गरे नि त. अब त देश अगाडि बढ्नै पर्छ. कसैले पनि रोक्दैन देश अगाडि बढ्नबाट. विश्वमा नम्बर वान देश हाम्रै. प्रकृतिले दिएको देश हाम्रो. ज्योतिष शास्त्रले दिएको देश हाम्रो. सगरमाथा सबभन्दा ठुलो चुचुरो हाम्रै देशमा छ. एउटा मात्र होइन, आठ आठवटा चुचुरो हाम्रै देशमा ठुलो छ भने ग्रहको नेचरको, ग्रहको रेको, ग्रहको रिफ्लेक्सन, ग्रहको एनर्जी, ग्रहको कुनै पनि फर्स्ट पृथ्वीमा सबभन्दा पहिले ठुलो चुचुरामै त पर्ने त हो नि डिस्टेन्सको हिसाबले. भने चाहिँ हामी नम्बर वान किन भएन त? भएँ, यतिकै पनि भएँ, उत्तिकै पनि भएँ भएँ. त्यस कारणले अब यो अनुसार हामी चिज पनि अगाडि बढाउने हो. तपाईँले अगाडि बढाउन सक्नुहुन्छ. राहु केतुको बीज मन्त्र, बृहस्पतिको बीज मन्त्र. बृहस्पतिको 2086 सालसम्म, सङ्कटको 2081 सालसम्म पशु शुक्ल पक्षको तृतीया तिथिमा जप पाठ लगाउनुहोस्. राशि मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लक्की नम्बर 8 लक्की कलर कालो लक्की बार चाहिने कुण्डलीको हिसाबले हेर्ने हो भने बिहिबार, सोमबार, बुधबार र मङ्गलबार नै भयो कार्यक्रममा फोन गर्नुभयो. यहाँलाई धन्यवाद. 01-42-33-73 01-42-66-226 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ. जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी छ. जिन्दगीदेखि डिप्रेस हुनुहुन्छ, जिन्दगीदेखि अप्ठ्यारोमा हुनुहुन्छ भने पक्कै पनि यहाँहरूले फोन चाहिँ गर्न सक्नुहुन्छ. यहाँहरूकै सहर पोखरामा यही जेष्ठको 8-9-10 गते म आउँदैछु. समय सुरक्षित गर्नको लागि 98-5-1-2-3-4-5-4-9 98-0-88-72-1-1-4 फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ. कोही व्यक्ति कोही कलर धेरै बेरदेखि कुर्दै हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु. हेलो, हेलो, नमस्ते गुरु. नमस्ते, कहाँबाट को बोल्नु भएको? हजुर, म धादिङबाट दीपा परियार बोलेको. दीपा परियार जी धादिङबाट, पहिलो कल हो यहाँको? हजुर. कस्तो लाग्छ कार्यक्रम जीवन मन्त्र? एकदम धेरै राम्रो लाग्छ. मैले कति टाइम अगाडि कि एकदम ट्राई गरिरहेको थिएँ, बल्ल आज लाग्यो. कुन कुन पक्ष राम्रो लाग्छ जीवन मन्त्रको? सबै पक्ष राम्रो छ. सबै पक्ष राम्रो लाग्छ. हजुर, एकदम राम्रो लाग्छ के प्रोग्राम चाहिँ. कसको बारेमा आज? मेरो बहिनीको बारेमा बुझ्नु छ. उहाँको जन्म साल महिना गते भन्नु होला? 2053 पौष 22 गते. पौषको 22 गते. जन्म समय? हजुर, बेलुकाको 7:40 बजे. 7:40 बजे. जन्म स्थान? धादिङ नै हो. वृश्चिक राशि आउँछ बहिनीको? हजुर. के नामले सम्बोधन गर्नुहुन्छ, के नामले बोलाउनुहुन्छ बहिनीलाई? नामले नाम मैले सोधेको, के नामले बोलाउनुहुन्छ? सुनिता. सुनिताको वृश्चिक राशि आयो, जिज्ञासा के होला? जिज्ञासा बहिनीको मेडिकल पनि भइसक्यो, तर दुबईको लागि हो. भिसा चाहिँ लागिरहेको छैन. अनि त्यसको बारेमा, अनि बाहिर गएपछि के कस्तो हुन्छ, अनि त्यसपछि उसको अब पछिको फ्युचर, उसको भाग्य के कस्तो छ. अनि उसको अस्ति भर्खर माघमा बिहे भएको के, माघको 3 गते बिहे भएको. अनि त्यसपछि कस्तो छ बिहेको, लभ प्लस एरेन्ज म्यारेज भएको, लभ टु अरेन्ज हो नि होइन? हजुर हजुर. अनि कस्तो हुन्छ अब त्यही, अब त्यो उहाँसँगै उहाँको घर, बहिनीको घरबार हुन्छ कि, फेरि उसको भाग्यमा के कस्तो छ. बाहिर फेरि चाहिँ अब सौदेनी ग्रह छ भन्छन्. अनि त्यसपछि के कस्तो छ, ऊ त्यही केटासँग, उसको जिन्दगी पछिसम्म त्यही केटासँग हुन्छ कि, अब पछि फेरि अरू कोहीसँग हुन्छ कि, त्यसको बारेमा के? पहिलो कुरा त लगन पछिको पोते के कामको, यो कुराहरू त पहिले नै, विवाहभन्दा पहिले नै हुनुपर्ने थियो होइन? हामी के कुरामा विश्वस्त के हुनु पर्यो भने, कि अब यही केटासँग रहिरहोस् र यही केटासँग रहनको लागि कस्तो किसिमको इन्भाइरोमेन्ट हामीले बनाउनु पर्छ, कस्तो किसिमको माहौल हामी घर परिवारले पनि खेल्नुपर्छ भन्ने माहौलमा जानुपर्छ होइन त? योग त के हुन्छ हुन्छ, एउटैचोटिमा 10 जनालाई हेर्ने योग पनि हुन्छ होइन? अब त्यो योगमा चाहिँ जानु भएन. के कुरा ठिक हो, के कुरा बेठिक हो, यो कुरा हामीले पनि स्मरण गरेर अगाडि बढ्नुपर्ने चाहिँ जरुरी हुन्छ. एस्ट्रोलोजरहरूको काम के हो भने निमित्त मात्र हो. एस्ट्रोलोजर एउटा म्यासेन्जर मात्र हो. उनले बताउँछ कि यो भयो भने यस्तो हुन्छ, यो तपाईँको म्यासेन्जर यहाँसम्म पुर्याइदिन्छु भन्ने मात्र हो. गर्ने कसले हो?
आफैले हो हैन त्यसकारणले गर्दाखेरि म यसको तरिका उपाय बताउँछु अब विवाह भयो विवाहपछि पैसा कमाउनु पनि योग आयो यहाँ दुबईको लागि भिजा के वर्किङ भिजा कि पढाइको भिजा हो यो वर्किङ भिजा हो नि त अब दुबईको लागि अब विवाह भइसकेपछि पढाइको के अरे पैसाको लागि जानुपर्ने जरुरी हुन्छ पैसाको लागि अब सम्भावनाहरू खोज्नु भएको छ श्रीमान श्रीमती दुवैजना जाँदै हुनुहुन्छ पक्कै पनि हुन्छ म अब यसको पोइन्ट आउट गर्छु के कस्तो कुराहरूमा फल गणना गर्छु कार्यक्रममा फोन गर्नु अरू केही छ हजुर हेर्नु न अनि रातभरि जस्तै निद्रा लाग्दैन अनि सुतेको ठाउँमा पनि नागहरू देखाउँछ कि नागहरू देखाउँछ अनि उसको अब बाहिर गएर चाहिँ उसको भाग्य नसिब कस्तो छ अनि उसको पछिको फ्युचरहरू सबै बताइदिनु बहिनी कहाँ हुनुहुन्छ अहिले बहिनी धादिङमै छ नागहरू देख्ने कुरा कन्फर्म हो हजुर नागहरू देख्नुहुन्छ सपनामा हजुर एकदम धेरै ठिक छ कार्यक्रममा फोन गर्नु कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद के गर्ने ज्योतिष शास्त्र विषय नै यस्तै मान्नुहोस् नमान्नुहोस् हुँदो त रहेछ नपढेको सब्जेक्टलाई हामीले नबुझेको सब्जेक्टलाई हामीले अरूको सब्जेक्टलाई हामीले यस्तै हो भन्न चाहिँ सक्छौँ हामीले वृश्चिक राशि राशि स्वामी मङ्गल नक्षत्र ज्येष्ठ नक्षत्र स्वामी बुध नामचर नोक गण राक्षस गण र सोमबारको जन्म त्रियोदशी तिथि लग्न चाहिने कर्क लग्न लग्नेश चन्द्रमा आफ्नो स्थानबाट गएर विराजमान भएको छन् पञ्चम भावमा निजको छन् वृश्चिक राशि वर्ल्डमा जति पनि हुनुहुन्छ स्कोर्पियो जति पनि व्यक्तिहरू हुनुहुन्छ उनको चन्द्रमा निजकै हुन्छ पूर्णिमाको एउटा दिन आउँछ फुल मुनको दिन आउँछ त्यस दिनमा शुद्ध भोजन या पूर्णिमाको दिन व्रत लिइदिनुहोस् या त्यो पनि सक्नु भएन भने चन्द्रमाको बीज मन्त्र च्यान्ट गरिदिनुहोस् पुग्यो कर्मयोगी व्यक्तिहरूलाई उहाँहरूले भन्न सक्नुहुन्छ नगरे पनि त के फरक पर्छ फरक त पर्दैन रोनाल्डो बन्ने कि मेस्सी बन्ने या साधारण खेलाडी बन्ने भन्ने मात्र फरक हो प्लेटफर्म चाहिने भाग्यले दिएकै हुन्छ कर्म चाहिने हामीले गर्नुपर्छ त्यस कारणले गर्दाखेरि पञ्चम भावमा बसेको यो बृहस्पतिले यस्तै किसिमको सङ्केतहरू दिइराखेको छन् अब पोइन्टको कुरा गरौँ नाग देवता किन देख्नुहुन्छ सर्पहरू किन देख्नुहुन्छ के कारणले देख्नुहुन्छ राहु र केतुको दाहिनेपट्टि देब्रेपट्टि सम्पूर्ण ग्रह गएर विराजमान छन् शास्त्रीय हिसाबले यसलाई सर्पदोष भनिन्छ अब मान्ने कि नमान्ने किन नमान्ने यो पुरानो एस्ट्रोलोजी होइन अब 21st सेन्चुरीको डिजिटल एस्ट्रोलोजी हो यो डिजिटल युग आउँदैछ अबको 50 वर्षपछि कस्तो हुन्छ होला एस्ट्रोलोजी भने हामी अहिलेदेखि नै सोच्ने हो भने त एक्ज्याक्ट कुराहरू हुनु पर्यो भन्ने भन्छन् होला र त्यसको मेन कुरा भन्न त धेरै व्यक्ति आउँछ एक्ज्याक्ट कुरा यसको रियलमा कुरा चाहिँ दबाई मेन कुरा हो यो भइ नै गयो भने त के काम गुरुजीको त्यसो भए त त्यस कारणले गर्दाखेरि यसलाई हामीले आफ्नो तरिकाले हिल गरेर लग्नु पनि जरुरी छ यो सर्पदोष यस कारणले देखिएको सर्पको सपना यस कारणले देखिएको यसको उपाय तरिकाहरू मैले बताउँछु अब इन्टरकास्ट लभ टु अरेन्ज किन भयो पहिले त्यो सुन्नु सप्तम भावमा गएर बृहस्पति निजको विराजमान छन् यस स्थानको मालिक शनि गएर केतुसँग विषयोग छन् अनि लभ टु अरेन्ज नहुने त हुने के बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जीवनको अनन्त कालसम्म 108 चोटि सूर्य उदयभन्दा पहिले र सूर्य अस्त भइसकेपछि जीवनको अनन्त कालसम्म जप पाठ गर्नुहोस् राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस् कसैले रोक्दैन नाग पञ्चमीको दिन नाग देवताको पूजा पाठ गर्न लगाउनु पर्ने जरुरी छ पुरुष मान्छेबाट यो काम गराउनु भयो भने सुनमा सुगन्ध भएर जाला प्रत्येक नाग पञ्चमी एकचोटि गरेर पुग्दैन एकचोटि अहिले गरे भोलि भइहाल्छ भन्ने भए त बेग्लै कुरा हो बिहान भोक लागेपछि बेलुका पनि भोक लाग्छ त्यस कारणले प्रत्येक वर्ष हाम्रो उमेरमा के हुन्छ के थपिन्छ उमेर थपिन्छ नि त एक एक वर्ष जोडिँदै जान्छ अहिले मान्नुहोस् 22 छ भने अर्को वर्ष पनि 22 नै हुन्छ त हुँदैन नि 23 हुन्छ त्यस कारणले यो पनि त्यो अनुसार हामीले लग्नु पनि जरुरी चाहिँ नै हुन्छ त्यस कारणले यो काम सबभन्दा पहिले गर्नु पर्यो राहु र केतुको बीज मन्त्र बृहस्पतिको बीज मन्त्र र सूर्यदेवतालाई शिरको माथिबाट जल चढाउने अब यहाँको नेक्स्ट क्वेसन पहिलो क्वेसनतिर जाउँ कस्तो हुनेछ दुबईको यात्रा वर्किङ यात्रा कस्तो हुनेछ मेडिकल चेकअप भइसक्यो सबै भइसक्यो भिसा पनि झरिसक्यो अब जान थालिरहनु भएको छ केतुको महादशा छ यतातिर सङ्कटा केतु र सङ्कटाको अवस्था तपाईँको कुण्डलीमा हेर्ने हो भने अलिकति अवस्था कमजोर छ भाग्यले त्यति धेरै साथ दिएको छैन
2075 साल 6 महिना 4 गते लेखेर राख्नुस्। यसपछि जीवनमा शुक्र आउँदै छन्, 20 वर्षको लामो शुक्र आउँदै छन्, षष्ठम भावमा रोग स्थानमा छन्। अलिकति यसमा विचार चाहिँ गर्नुपर्छ। यसपछि शुक्रले जीवनमा राम्रै बनाएर जला, आय स्थानको मालिक, सुखेश स्थानको मालिक, यो कर्क लग्नको मालिक चाहिँ षष्ठम भावमा छन्। शुक्रबारको दिन शुद्ध भोजन र शुक्रको बीज मन्त्र, केतुको 75 समय छ, यसपछि योभन्दा राम्रो छ भने शुक्रको दशाको चाहिँ मेन गरी चाहिँ जप पाठ लगाउनु होला। 2095 सालसम्म शुक्रको र शङ्कराको 2079 सालसम्म जप पाठ लगाइदिनुहोस्। पौष कृष्ण पक्षको त्रियोदशी तिथिमा यो कामहरू गर्न लगाउनु पऱ्यो र यसको फाइदा हेर्नुहोस्, सेल्फ फाइदा हेर्नुहोस्, आफैले थाहा हुन्छ यो कुराहरू। आउने दिन समय राम्रो हुन्छ, यो कामहरू गर्नुभयो भने तपाईँको दुवैको यात्रा पनि राम्रो हुनेछ, सफल हुनेछ। मेन बिरामी पर्ने योग देखेको छ, त्यसमा अलिकति विचार चाहिँ गर्नुपर्छ। शुक्रको बीज मन्त्र च्यान्ट गर्नुहोला, यो कामहरू पनि स्लोली स्लोली कम हुँदै जानेछन्। राशि वृश्चिक राशि वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1-9 लकी कलर रातो लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने भने सोमबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01-42-33-01-42-66-226 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिप्पण पनि जरुरी हुन्छ। डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ, कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, अन्तिम कलरको रूपमा आउनुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्ते, कहाँबाट को बोल्नु भयो? कृपया पछाडि टेलिभिजन खोलिराख्नु भएको छ भने अफ गरिदिनु होला, यहाँको आवाज अलिकति रोबोटिक हिसाबले आएको कारणले हामीलाई सुन्न गाह्रो हुनेछ। हेलो, टेलिभिजन अफ गरिदिनु भयो? कुन ठाउँबाट भन्नुभएको? कहाँबाट? अर्घाखाँचीबाट। के छ अर्घाखाँचीको हाल खबर? आरामै छ। कसको बारेमा आज? यहाँको शुभ नाम बताइदिनु होला। डोम प्रसाद भाटराना। फेरि भनिदिनु होला। डोम प्रसाद भाटराना। आवाज त्यति राम्रोसँग आएन, के भन्नुभयो? डोम प्रसाद भाटराना। जन्म साल महिना गते भन्नु होला? असोज 26/2039 साल। 2039 साल। 39 साल, असोज महिनाको 26 गते 12 बजे। 12 बजे दिउँसोको 12 रातिको 12 दिउँसो। जन्मस्थान? अराखाँची। कर्कट राशि आउँछ? हजुर। जिज्ञासा? जिज्ञासा सर, म जे पनि गर्छु त्यसमा अनसक्सेसफुल हुन्छु। के गर्नुहुन्छ? म जुनै पनि काम गर्न खोज्छु त हुँदै हुँदैन। कुनै पनि काम गरिराख्नु भएको छ त्यो हुँदै हुँदैन, गरि के राख्नु भएको छ अहिलेसम्म? अब तपाईँको पहिले त जब गरिन्थ्यो, अहिले हल्का व्यवसाय गरौँ भनेको। सरकारी जब त छैन नि, होइन? सरकारी जब त छैन नि, होइन? प्राइभेट जबमा हुनुहुन्छ? हजुर। प्राइभेट जब पनि गर्दै हुनुहुन्छ, हल्का हल्का चाहिँ आफ्नो व्यापार पनि गर्दै हुनुहुन्छ? हजुर, अहिले त स्टाफ छैन, गर्ने सोच गराएको हो, त्यो त्यसमा खासै सफलता मिलेको छैन। गर्ने सोचमा हुनुहुन्छ? हजुर। केही पनि भइरहेको छैन भने जस्तो? हजुर। विदेश जाने सोच आएन? सपनामा सर्पहरू देख्नुहुन्छ? सर्प मेरो श्रीमतीले देख्छ, मैले पनि देख्छु। अनि हल्का उसको स्वास्थ्य बिग्रेको पनि छ, होइन? के बिग्रिन्छ? बुढीको स्वास्थ्य के त तपाईँको उसमा इलाज गराउँदाखेरि पनि धेरै इलाज गराइयो, त सन्चो भएन। यतातिर यस्तै घामी झाँक्री गर्दाखेरि त्यही भन्छन् सर्पहरू, म पनि देख्छु, बुढीले पनि देख्छ। ठुला ठुला सर्पहरू हेर्थ्यो हामीले सामान्य, पहिले उसमा एउटा के भन्छ, ठिक छ, पूजा गर्थ्यौँ। ठिक छ, ठिक छ, केही छैन, आत्तिनुपर्ने विषय केही पनि छैन, तपाईँ अगाडि बढ्नु नै हुन्छ, कुण्डलीले यस्तै देखाएको छन्। सबभन्दा पहिले कपी र पेन लिएर बसिहाल्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। धेरै जिज्ञासा छ, धेरै कुराकानी छन्, धेरै टेन्सन र तनाव पनि छन्। ब्यालेन्स हिसाबले हामीले जीवनलाई अगाडि लिएर जानको लागि धेरै अप्ठ्यारो छ। कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, नक्षत्रको स्वामी बुध, नाम अक्षडे, गण राक्षस गण, मङ्गलबारको जन्म, दशमी तिथि, लग्न धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर विराजमान छन् एकादश भावमा, उच्च शनिसँग मित्र नै मानिन्छ। बुद्ध आदित्य राजयोगको सम्मान पाउनुभएको छ, विष्णुलक्ष्मी योगको सम्मान पाउनुभएको छ, निज भङ्ग राजयोगको सम्मान पाउनुभएको छ। यत्रो धेरै सम्मान पाउँदा पाउँदा तपाईँकै जीवन किन यस्तो त, कारण के? अब कारणतिर पलिजाउँ, त्यसपछि त्यसको डायग्नोस गरौँ, त्यसपछि त्यसको उपायहरू निकालौँ।
39 सालको हो, 40 वर्ष पुग्न लागिरहनु भएको छ, खासै जीवनमा केही पनि भएको छैन, जब पनि गरिराख्नु भएको छ, हल्का फुल्का जब पनि भइरहेको छ र अब चाहिँ के गरौँ भन्ने सोच पनि आइरहेको छ। राहु र केतुको दाहिनेपट्टि सम्पूर्ण ग्रह गएर विराजमान छन्, यसलाई पनि सर्पदोष नै भनिन्छ। 12 किसिमको सर्पदोष हुन्छ, एक किसिमको हुँदैन, तर यसको चाहिँदो सेल्फ हिलिङ तपाईँले आफैले गर्न सक्नुहुन्छ। नाग पञ्चमीको दिन एउटा दिन आउँछ, वर्षमै एक दिन आउँछ, पञ्चमी तिथि धेरै आउँछ तर नाग पञ्चमी एक दिन आउँछ। यस दिनमा नाग देवताको पूजापाठ हुनु पर्यो, शुद्ध भोजनमा बस्नु पर्यो, दान गर्नु पर्यो। यो चिजहरू धेरै राम्रो गर्छ, गरेर हेरौँ न, किन गर्दैन, गरिहाल्छ नि। मान्छेको खाने टाइम हुन्छ, सुत्ने टाइम हुन्छ, ब्रेकफास्ट गर्ने टाइम हुन्छ, हिँड्ने टाइम हुन्छ, यो हरेक कुरा सिस्टमले बनाइदिएको छ। टाइम विपरीत गर्नुहोस्, रोग लाग्न सुरु भइहाल्छ। कुनै पनि कुरा टाइममा गर्नुपर्ने जरुरी हुन्छ, गर्नुभयो भने फल पाउनुहुन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जीवनको अनन्त कालसम्म, पूर्णिमाको दिन व्रत लिनु, चन्द्रमा अफ साइडमा छ तपाईँको, तर आत्तिनुपर्ने विषय छैन। जन्मिँदाखेरि यो ग्रह लिएर जन्मनु, यसमा तपाईँको के गल्ती, गल्ती नै छैन। अब जन्मनु भयो, जुन जन्मिसक्नु भयो, जुन लिएर आइसक्नु भयो, यो कर्मलाई कसरी राम्रो बनाउने, लाइफ साइकल होला तर यो जीवन एकचोटिको लागि हो, यसमै देखाउनुहोस्, जे गर्ने गरिहाल्नुहोस्। व्यापारी बन्न सक्नुहुन्छ, बुद्ध आदित्य राज्यको सम्मान पनि छ, बुद्ध उच्चको छ, बुद्ध पैसाको काराग्रह पनि हो। कपडाको व्यापार बाहेक जुनै पनि व्यापार तपाईँ गर्न सक्नुहुन्छ, पानीको व्यापार सुरु गर्नुहोस्, फलामको व्यापार सुरु गर्नुहोस्, सेयर मार्केटको व्यापार सुरु गर्नुहोस्, यो कुनै पनि व्यापारमा अगाडि बढ्न सक्नुहुन्छ। माङ्गलिक हुनुहुन्छ, पोजिटिभ माङ्गलिक छ तपाईँको, मङ्गल राम्रो छ, तर पनि मङ्गलबारको दिन मङ्गलको बीज मन्त्र र हनुमान चालिसा जप पाठ गर्नु, त्यसलाई अरू राम्रो बनाउनको लागि यति काम निरन्तर रूपले गर्नु पर्यो। मनमा त्यो अरूको हेरेर आफ्नो मन चिन्ता सानो नपार्नुहोस्। मेरो यो सानो छ, मेरो यो सानो छ, मेरो यस्तो छ, म हल्का हुल्का गर, होइन, मजाक किन गर्ने जीवनसँग, म यो हल्का काम किन गर्ने। प्रत्येक सेकेन्ड तपाईँको जिन्दगी बित्दैछ, त प्रत्येक दिन नै तपाईँको दिन हो, अगाडि बढ्नुहोस्, नबिराउनु, नडराउनु, गलत काम नगर्नुहोस्, अगाडि बढ्नुहोस्। सरकारले पनि साथ दिन्छ तपाईँलाई, गर्नेलाई किन नदिने प्रोत्साहन, गर्ने व्यक्तिलाई, जो व्यक्तिले पनि प्रोत्साहन दिन्छ, इज्जत दिन्छ, संस्कार, यस्तो कुराबाट अगाडि चाहिँ बढ्नु पर्यो। सक्नुहुन्छ तपाईँले, यी चिजहरूको उपाय गर्नुहोस् र यसमै धेरै बसेर बस्नुपर्ने जरुरी पनि छैन, यसको उपाय गरेर अगाडि बढ्नु। सूर्यको अहिले दशा चलिरहेको छ, सूर्यको दशा तपाईँको लागि राम्रो भएर जान्छ र यतातिर धान्ने, सूर्य राम्रो छ, धान्ने बृहस्पतिको पत्नी पनि राम्रो छ, व्यापार गर्ने सही समय हो, यी व्यापारहरूमा हात हालिहाल्नुहोस् र अगाडि बढ्नुहोस्। राहु केतुको बीज मन्त्र प्रत्येक दिन, मङ्गलको बीज मन्त्र, शुक्रको बीज मन्त्र र यसै गरी चन्द्रमाको बीज मन्त्र, पूर्णिमाको दिन व्रत, मङ्गलबारको दिन शुद्ध भोजन, यति काम गर्नुभयो भने बिहान 15-20 मिनटको समय हो, हेर्दा हेर्दै कटिहाल्छ। र दिनभरि यस कुरामा ध्यान नदिनुहोस्, आफ्नो सही कर्म, सही चिजमा ध्यान दिएर अगाडि बढ्नुहोस्। के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी हाँस्दै हुनुहुन्छ, कसरी रुँदै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ, कुन चिजको क्वेसनको एन्सर दिँदै हुनुहुन्छ, सबै कुरा ध्यानपूर्वक हेर्नुहोस्, आफूलाई मनन गर्नुहोस्, आफूलाई चिन्नुहोस्। फर्स्ट प्रायोरिटी आफू, त्यसपछि अरू। हामी जहिले पनि अरूको कुरामा लाग्छु, अरूको प्रोजेक्टमा ध्यान दिन्छु, आफ्नो प्रोजेक्ट बिर्सन्छु, त्यस कारणले मान्छे फेल खान्छ र फस्छ पनि। राशि कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लक्की नम्बर 2, लक्की कलर सेतो, लक्की बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार, शनिबार र बिहिबार, सूर्यको 2079 र धान्यको 2075 सालसम्म आश्विन कृष्ण पक्षको 10 तिथिमा पनि जप पाठ लगाइदिनु होला। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट, एसएमएस सेगमेन्ट, एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ राम महत्त्वजीले, युके इङ्ल्यान्डबाट पठाउनु भएको हो यो। उहाँले 2041 साल 5 महिना 12 गते जन्म समय 1:12 दिउँसोको जाँदा भन्नुभएको छ, जन्मस्थान चाहिँ विराटनगर भन्नुभएको छ, कन्या राशि। उहाँको जिज्ञासा पढ्न गइरहेको छु। गुरुजीलाई मेरो नमस्कार, राम महतोजीलाई पनि मेरो नमस्कार। गुरुजी आरामै हुनुहुन्छ होला, म त ठिकठाक छु, यहाँको हालखबर के कसो छ? गुरुजीलाई केही कुरा सोध्न मन लाग्यो, पक्कै पनि सोध्नको लागि नै म यहाँ, यहाँको क्वेसनको लागि नै म यहाँ बसेको छु। एक्युरेट कुरा गर्नुहुन्छ, एक्युरेट छ यहाँको एस्ट्रोलोजी र पोइन्टमा कुरा गर्नुहुन्छ र साइन्टिफिक नै छ, पुरा रिजन दिनुहुँदो रहेछ हरेक कुराको, यो चाहिँ साह्रै राम्रो पक्ष छ तपाईँको। ज्योतिष त धेरै हुनुहुन्छ तर यहाँले चाहिँ पोइन्टमा कुरा गर्नुहुन्छ र चाहिँ एक्युरेट कुरा गर्नुहुन्छ र नर्मल कुरा गर्नुहुन्छ र यहाँले भनेको जस्तै प्रकृतिको कुरा गर्नुहुन्छ। धन्यवाद यति कुराहरू भनिदिनु भएकोमा,
यस्तै यस्तै रेकग्निसनले गर्दाखेरि अलिकति अरू मोरल हाई हुन्छ, किनभने हामी पनि साधारण मानव हो, यहाँ जस्तै मानव हो, हामीलाई पनि त्यो कुराहरूको फिल चाहिने कहिलेकाहीँ गराइदिनु भएकोमा धन्यवाद। 100% सबै कुरा छैन, हामी पनि कोसिस गर्दैछौँ, रङ पनि हुन्छ कहिलेकाहीँ, जरुरी छैन, तर त्यसलाई रिसर्च गर्दै अगाडि चाहिँ बढ्नुपर्छ। मेरो बारेमा केही कुरा मलाई बुझ्न मन लागेको छ, मेरो उमेर अनुसार मेरो बिहा भइसक्नुपर्ने हो कि भएको छ कि छैन यहाँले भनिदिनुहोस्। बिहा भयो भने कस्तो हुनेछन्, कस्तो भएर के भएर जानेछन्, कृपया मलाई डिटेलमा यो कुराहरू बताउनुहोला र मेरो विवाहको बारेमा बताउनुहोला। यहाँको कुरा मिल्यो भने मेरो परिवार यहाँको अफिसमा चाहिँ नि आउनुहुन्छ। उहाँले क्वेसन ठाडै राखिदिनु भयो, मेरो विवाह भएको छ कि छैन भनेर सोध्नुभयो। यहाँको विवाह भइसक्यो, अब डिभोर्स भएर दोस्रो विवाह गर्न सोचमा हुनुहुन्छ राम महत्तजी। कन्या राशि, राशि स्वामी बुध नक्षत्र, उत्तर फाग्नु नक्षत्र, स्वामी सूर्य, नाम छ टोकगण, मनुष्यगण, मङ्गलबारको जन्म, द्वितीय तिथि, लग्न चाहिने वृश्चिक लग्न, लग्नमा स्वयं मङ्गल विराजमान छन्, माङ्गलिक योग बनाएर र केतु विराजमान भएको कारणले अङ्गारक योग छन्, डबल माङ्गलिक योग परे र सप्तम स्थानमा गएर बसेको राहु बसेको कारणले ट्रिपल माङ्गलिक योग परेको कारणले गर्दाखेरि यहाँको जीवनमा विवाह भइसकेको छ। विवाह जुन डिभोर्स भयो, अब यसपछि यहाँ टेन्सन तनावमा हुनुहुन्छ, दोस्रो विवाह गर्ने सोचमा हुनुहुन्छ। राहुको महादशा र उल्काको योगिनी दशाले यस्तै किसिमको सङ्केतहरू दिइरहेको छ। यो टेन्सन तनावले यहाँ चाहिँ अप्ठ्यारोमा पर्नु भएको छ। मलाई यहाँलाई यो कुरा त मैले यहाँ टेलिभिजनमा आज राखेको छु, यहाँले पठाएको केही दिन अगाडि नै मैले मेलहरू सबै गरिसकेको छु, सायद यहाँको परिवारहरू पनि आउँदै हुनुहुन्छ। राहुको 2080 सालसम्म र उल्का 2077 सालसम्म छ नि यो योग फल छ। अब यो भइ नै गयो भने के फाइदा? अब यो मङ्गल त्यही छ, दोस्रोसँग बिहा गरे पनि त्यही नै बस्छ, तेस्रोसँग बिहा गरे पनि त्यही नै बस्छ, यसको उपाय गर्ने कि नगर्ने? एउटा बिहा भयो कटिहाल्छ भन्ने कहाँ हुन्छ र? त्यो त डिग्री पो काटेको हुन्छ त उसले। मङ्गलमा राहु, मङ्गलमा केतु, अङ्गारक योग, मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ, केतु र राहुको जीवनको अनन्तकालसम्म जप पाठ गर्दै जानु पनि जरुरी हुन्छ। गरौँ न, के फाइदा? के थाहा यसले त्यो चिजले दिन्छ कि? गरेर त हेरौँ, फाइदै खालि हामी हेर्छौँ, फाइदा छैन भने नगर्ने, यस्तो कहाँ हुन्छ र? के थाहा ठुलो रोग थियो यसले कन्ट्रोल गर्छ कि? त्यस कारणले राहु र केतुको बीज मन्त्र अगाडि बढाउँ, मङ्गलबारको दिन शुद्ध भोजनमा बसौँ र शुक्रको बीज मन्त्र पनि जप पाठ गर्नुहोस्। बाँकी कुण्डली त आफैमा राम्रो छ। राहुको 2080 सालसम्म, उल्काको 2077 सालसम्म जप पाठ लगाउनुहोस्। भाद्र शुक्ल पक्षको द्वितीय तिथिमा अब विवाह गर्दाखेरि माङ्गलिक केटी हुनु पनि जरुरी छ। 1, 4, 7, 8, 12 गएर मङ्गल विराजमान छन् हुन्छन् भने माङ्गलिक हुन्छन्। चन्द्र राशिबाट पनि यो हेर्नु पनि जरुरी हुन्छ। अरू पनि धेरै उपायहरू छन्। त्यस कारण यति काम सबभन्दा पहिले गरेर अगाडि बढ्नु पनि जरुरी छ नै, पक्कै पनि हुन्छ। राशि कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लक्की नम्बर 5, 6, लक्की कलर हरियो, लक्की बार छन् कुण्डलीको हिसाबले आइतबार, बुधबार, सोमबार, शनिबार र बिहिबार भयो। कार्यक्रममा फोन कार्यक्रममा म्यासेज गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स सब दिएको, अघि पनि मैले कार्यक्रममा भनेको थिएँ टिप्स सब दिएमा आज केही कुराहरू चाहिँ म अलिकति डेली लाइफमा हुने चिजहरूलाई म गर्न चाहन्छु। मैले फेरि पनि यो कुराहरूलाई रिपिट चाहिँ गर्नुपर्ने जरुरी चाहिँ हुन्छ। यु योर सेल्फ एस्ट्रोलोजर, तपाईँ आफै ज्योतिषी हुनुहुन्छ, ज्योतिषी बन्नु पनि जरुरी छैन, तपाईँ आफै हुनुहुन्छ। पेटको कुन चाहिने भाग, शरीरको कुन चाहिने भाग कहाँ दुखिरहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, ज्योतिषीलाई थोरै थाहा हुन्छ, हुँदैन, तपाईँलाई थाहा हुन्छ। यु योर सेल्फ एस्ट्रोलोजर, हामी निमित्त मात्र हो, यस चिजको अलिकति विज्ञ मात्र हो। तपाईँलाई यो बताउँछु, पहिलो कुरा डायग्नोस हुनु पर्यो, रोग पत्ता लाग्नु पर्यो। रोग कुनै पनि किसिमको हुन्छ, कहिलेकाहीँ अप्ठ्यारो के हुन्छ भने हामीलाई अलिक खतरनाक रोगले समातिसकेको हुन्छ, त्यति बेला हामीलाई पनि धेरै कन्सियस र धेरै रिसर्च गर्नुपर्ने हुन्छ। यस्ता धेरै व्यक्तिहरू आउनुहुन्छ, त्यति बेला दुःख पनि लाग्छ मनमा, यस्ता कुनै जादुको छडी ओम गरिदिने बित्तिकै सबै ठिक हुने भएको भए त गरिदिन्थ्यो होला, तर यो चिजमा रिसर्च चाहिँ गर्न चाहिँ पक्कै पनि मन चाहिँ लाग्छ। प्रत्येक दिन जब हामी बिहान उठ्छौँ बुझौँ, यो दिन तपाईँको पृथ्वीमा पहिलो दिन हो, अब यही अन्तिम दिन हो भनेर बुझौँ यसलाई, र राति सुत्नु बेलासम्म यो दिन तपाईँको दिन हो, यो दिनलाई कसरी ठिक पार्ने, केही गर्नु पर्दैन। धेरै मन्त्र पनि च्यान्ट गर्नुपर्ने जरुरी छैन, बार अनुसारको मन्त्र च्यान्ट गरिदिउँ। तान्त्रिक मन्त्र जुन पात्रमा लेखेको छ, वैदिक मन्त्र, यो कुनै पनि मन्त्र हामी च्यान्ट गरिदिउँ 108 चोटि पूर्व फर्केर, यो मन्त्रलाई हामीले च्यान्ट गर्ने बानी लगाउँ। औँसी र पूर्णेको दिन शुद्ध भोजनमा बस्थ्यौँ,
यति काम गरे भने पनि पुग्छ। धेरै यो गर्ने त्यो गर्ने यसो गर्ने उसो गर्ने किनभने समय छैन। एउटा कुरा हामीले ख्याल गर्नुपर्ने विषय हो, हेर्नुहोस् पहिले भन्दा व्यक्ति विशेषहरू धेरै नै एडभान्स भइसकेको छ र समय नै छैन मान्छेहरूसँग। श्रीमानलाई श्रीमतीसँग भेट्ने समय त छैन, अरूको कुरा त के गर्ने, समय नै छैन, सबै हतारमा छन्। बिहान उठेदेखि फोन बज्न सुरु, यो मोबाइलले त व्यक्तिलाई झन् ठाउँको ठाउँ समातिदिइराखेको छ। बिहान पनि छोडेको छैन, राति पनि छोडेको छैन। कतिजना व्यक्तिले त आजकल अफिस टाइममा ठ्याक्क मोबाइल अन गर्नुहुन्छ, राति 7 बजे मोबाइल अफ, अरू टाइममा गरे गर्नुहोस् त्यही अफिस टाइममै गर्नुहोस् भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नुपर्ने जरुरी छ। प्रत्येक दिनको 12 अनुसारको मन्त्र पढिदिउँ। आइतबार सूर्यको, सोमबार चन्द्रमाको, मङ्गलबार मङ्गलको, बुधबार बुधको, बिहिबार बृहस्पतिको, शुक्रबार शुक्रको, शनिबार शनिको र त्यसै दिन पनि राहु र केतुको गरिदिनु भए पनि हुन्छ, आइतबार गरिदिनु भए पनि हुन्छ, बुधबार पढिदिनु भए पनि हुन्छ, या प्रत्येक दिन राहु केतुको पढिदिनुहोस्। किनभने यही राहु केतु हो यहाँहरूको अब्सट्याकल्स, यहाँको टेन्सन तनाव, अगाडि बढ्न नदिने, प्रमोसन नहुन दिने, धेरै टेन्सन तनाव हुने, अगाडि बढ्न खोजे तान दिने, यही राहु केतु हो। त्यहाँदेखि यसलाई बुझ्नुपर्ने जरुरी छ र यही चिजलाई हामीले प्रत्येक दिन गरेर जानुपर्छ। यस्तो हुन्छ, यो मौसम, यो महिनामा यो होला, यो महिनामा त्यो होला, यस्तो भइहाल्छ भन्ने आफ्नो ठाउँमा छ। पुष्पत महिनामा यस्तो होला, पुष्पत महिनामा यस्तो डेन्जर हुन्छ, यो विमान लड्छ, यो लड्छ, त्यो लड्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ, यो आफ्नो ठाउँमा छ, यो हुन्छ होला आफ्नो ठाउँमा छ। यसलाई कसरी कन्ट्रोल गर्ने? कन्ट्रोलिङ सबभन्दा ठुलो कुरा हो, उपाय सबभन्दा ठुलो कुरा। भइ नै गयो भने त के काम ज्योतिषीको? त्यस कारणले यसलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ, यसको उपाय निकाल्नु पर्ने जरुरी छ। पुरुषोत्तम महिना दान पुण्य गर्ने महिना हो, ग्रहहरू काट्ने महिना यही महिना हो। काटौँ, दान गरौँ, घरमा भएको कपडा दान गरौँ, धेरै जुन फिजुल छ दान गरौँ, धेरै पैसा छ दान गरौँ, कुनै पनि चिज दान गर्न सक्नुहुन्छ। गुरुलाई नै दान गर्नुपर्ने जरुरी छैन, यो शब्दलाई बुझ्नुपर्ने जरुरी छ। गरिब, निसहाय, असहाय जो व्यक्ति सकिराख्नु भएको छ उनलाई गरौँ। एउटा पनि व्यक्तिको जीवन बनाइदिनु भयो भने उनको धेरै ब्लेस लाग्छ, यो गरेर त हेरौँ। त्यस कारणले गर्दाखेरि यो चिजलाई बुझौँ। यो दान पुण्यले तपाईँको आउने चिजहरूमा, आउने टेन, आउने जीवनमा यहाँको चिजहरूबाट यहाँ बच्न सक्नुहुन्छ, यहाँको कुराहरूबाट यहाँ बच्न सक्नुहुन्छ, यहाँको चिजहरूबाट यहाँ बसेर अगाडि बढ्न सक्नुहुन्छ, अगाडि बसेर जान सक्नुहुन्छ। यहीचोटिको युएस एयर बङ्गलादेशको जुन एयर क्र्यास भयो त्यसमा मेरो मान्छे पनि हुनुहुन्थ्यो, मका आइराख्ने, म काउन्सिलिङ गर्ने व्यक्तिलाई पनि खरोज समेत आएन उनलाई, उहाँले आएर भन्नुभयो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू हुन्छन्, नभएर हुने होइन, आउँछन् हुन्छन्। के थाहा यो दान पुण्य, यो चिजले, यो मन्त्र च्यान्टले आउने भविष्यमा तपाईँको एक्सिडेन्टबाट तपाईँलाई बचाउँछ कि? यो चिज पो गर्नु पऱ्यो, यसको उपाय पो निकाल्नु पऱ्यो। त्यस कारण यो गरेर जानुपर्ने जरुरी छ नि, पक्कै पनि हुन्छन्। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि म लिएर आउने नै छु। 98512345449, 98088712114, यहाँहरूको सहर पोखरामा म आउँदैछु यही जेष्ठको 8, 9, 10 गते। समय सुरक्षित गर्नको लागि यी नम्बरहरूमा फोन गर्नुलाई, यो कार्यालयको नम्बर, यो टेलिभिजनको नम्बर होइन, टेलिभिजनको नम्बरको लागि निम्न ल्यान्डलाइन नम्बरमा फोन गर्नुपर्ने जरुरी हुन्छ। यदि यहाँहरू युट्युब सर्च गर्न चाहनुहुन्छ भने एस्ट्रो रात च्यानललाई गएर सर्च पनि गर्न सक्नुहुन्छ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।